नमस्कार दर्शकवृन्द, यहाँलाई लाइभमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज 4 नोभेम्बर 2020 दिन हामी सुनादा स्थित यहाँ स्कट मिसन स्कुलको अगाडिपट्टि ठिक अगाडिपट्टि खडा छौँ र विशेष रूपले विमल गुरुङ पहाड भित्रिने सम्भावना चुलेपछि आज यहाँनिर सुनादा पश्चिम समष्टिको आयोजनामा यहाँनिर उहाँहरूले एउटा साङ्गठनिक सभाको आयोजन गरिरहेको छ। तपाईँले देखिरहनु भएको छ मेरो पछि विमल गुरुङको व्यापक सङ्ख्यामा यहाँनिर झन्डाहरू लगाएको छन्, उहाँको चित्र अङ्कित झन्डाहरू लगाएको छन् भने यहाँ तपाईँले देखिरहनु भएको छ। जति पनि यस भेगका जुन विमल समर्थकहरू थिए उहाँहरू बिस्तारै बिस्तारै यस आजको जुन जनसभा स्थलमा उपस्थित भइरहेको छ र तपाईँलाई हामी देखाउन चाहन्छौँ कि आजको यस सभामा विमल गुरुङ पहाड भित्रिने कतिको सम्बन्धन रहेछ, वक्ताले कस्तो प्रकारलेको सम्बोधन गर्नेछन् र कहिलेसम्म विमल गुरुङ पहाड भित्रिसक्नेछन्, यसबारे हामी आज भित्र सभामा गएर जो पनि उपस्थित हुनुहुन्छ उहाँ समक्ष बातचित गरेर तपाईँलाई दिने प्रयास गर्नेछौँ। तपाईँहरू बनिरहनुहोस् एसके लाइभमा। तपाईँको शुभ नाम? दिपेन्द्र देवान, पार्टी खरसाङ समष्टि प्रमुख सल्लाहकार। जस्तो प्रकारले यस छन् विमल गुरुङ पहाडभित्रिने एउटा जुन एउटा व्यापक सम्भावनाहरू चुलिएको छ र यसको अतिरिक्त जुन एउटा पार्टी छ, जुन विमल गुरुङको जुन एउटा पहिलो पार्टी छ र यो पार्टी विगत 3 सालदेखि एउटा भूमिगत प्रकारले एउटा बस्न बाध्य भइरहेको छ र यस छन् अब विमल गुरुङ पहाडभित्रिने एउटा सम्भावना चुलेपछि कुन के छ भने जतिखेर विमल गुरुङ भूमिगत गर्नु परेको थियो त्यो सबैलाई थाहा छ, त्यो माटोको निम्ति एउटा मुद्दाको निम्ति, तर अब यस्तो कुन बाध्यता पऱ्यो र फेरि राज्यकै शरणमा गएर उहाँ पहाड भित्र। हेर्नुहोस्, सर्वप्रथम त के छ भनेदेखिलाई हामीले जुन प्रकारले आन्दोलन अगाडि बढाइरहेछौँ, भूमिगत भएर पनि हामीले जति पनि हाम्रा भूमिगत नेतृत्वहरूले पहाडमा जुन प्रकारले आफ्नो राजनीतिलाई यथावत राख्न सक्नुभयो यो धेरै ठुलो कुरो हो। किनभनेदेखिलाई विमल गुरुङ भन्नुको मतलब गोर्खाल्यान्ड हो, त्यो सम्पूर्ण पहाडेले जान्दछ र बुझ्दछ र म्यान्डेट हामीसँग छ, त्यसै कारण पनि म्यान्डेट हामीसँग छ। अर्को कुरो के हो भनेदेखिलाई तपाईँको यो राजनीतिक माहौलमा अहिले जुन प्रकारको चलपल भइरहेको स्थिति छ, अर्को त विशेष त हाम्रो कुरो के छ भनेदेखिलाई हामीले बिजेपीलाई जुन प्रकारले हामीले समर्थन गरेको थियौँ 2009 पनि हामीले गोर्खाल्यान्डको लागि बिजेपीलाई हामीले समर्थन दिएको हो, 14 पनि दिएको हो र यसपालि 19 पनि हामीले दिएको हो। तर आज आएर हामीले देख्न पायौँ कि बिजेपीले हामीलाई जुन त्रिपक्षीय वार्ता बोलाएर जुन प्रकारले हाम्रो अगाडि जिटिएको कुरा राख्यो, यसले हाम्रो धेरै मन दुखेको छ। किनभनेदेखिलाई बिजेपीको सोच कहाँसम्म छ भन्ने कुरो हामीले त्यहाँनिर स्पष्ट चाल पायौँ कि बिजेपीले हामीलाई अब नदिने रहेछ गोर्खाल्यान्ड भन्ने। अर्को कुरो के भनेदेखिलाई 11 जात गोष्ठी जुन चाहिँ बङ्गाल सरकारले पास गरेर पठाइसकेको 11 जात गोष्ठी पनि आजसम्म यथावत थाँतीको थाँती राख्नुको अर्थ के हो र यसले गर्दाखेरि हामीले बिजेपी गभर्मेन्टसँग अब हाम्रो केही पनि छैन भन्ने हामीले यहाँनिर राखेका छौँ। हाम्रा अध्यक्ष विमल गुरुङज्यूले जुन प्रकारले आज कलकत्तामा आएर पनि कलकत्ता जुन चाहिँ बङ्गालको मुटुमा आएर गोर्खाल्यान्डको कुरो राख्नुभएको छ, यसलाई राख्नुभएको छ, यथावत राख्नुभएको छ र उहाँले भन्नुभएको छ कि 2024 जुन पार्टीले हाम्रो गोर्खाल्यान्डलाई अगाडि लिएर जान्छ त्यही पार्टीलाई नै हामीले समर्थन गरेर फेरि अगाडि बढ्नेछौँ भनेर स्पष्ट राखिसक्नुभएको छ। जतिखेर विमल गुरुङ कलकत्तामा देखा परेको थियो त्यसमा उहाँले भन्नुभएको थियो, एउटा मिडियाको अगाडि प्रेस मिडियाको अगाडि भन्नुभएको थियो कि यसचोटिको जुन 2021 जुन विधानसभा चुनाव हुनेछ यसचोटि उहाँले राज्यमा जुन सरकार चलाएको छ तृणमूल सरकारलाई हो। यसपालि हामीले आजको स्थितिमा गोर्खाल्यान्डको आन्दोलनलाई अगाडि बढाएर हामीले हाम्रो जनतालाई दुःख नदिने हिसाबमा साथसाथै हामीले जुन एउटा स्ट्राटेजी बनाएको छौँ, हाम्रो स्ट्राटेजी त गोर्खाल्यान्डै हो, हाम्रो माग गोर्खाल्यान्डै हो, त्यो हाम्रो अध्यक्ष महामहिम अध्यक्षले पहिल्यै भनिसक्नु भएको छ र जुन प्रकारले हामीले अहिले तृणमूललाई सघाउने हामीले जुन हामीले विचार गरेका छौँ यो विचार त हाम्रो हो र हामीले तृणमूललाई सघाउँदै सघाउँदै पनि हाम्रो माग भनेको गोर्खाल्यान्ड नै रहनेछ।
अब जतिखेर विमल गुरुङलाई यस कारणले गर्दा मान्ने जनताको सहानुभूति थियो, जनताको समर्थन थियो, किनकि उहाँले जुन एउटा माटोको मुद्दा छ यसलाई जीवन्त राखेको थियो। उहाँ भूमिगत भएर पनि, उहाँ आफ्नो ठाउँबाट पलायन भएर पनि, उहाँ भूमिगत भएर पनि उहाँले एउटा जुन एउटा माटोको जातिको चिन्हारीको जुन एउटा मुद्दा छ यसको निम्ति उहाँले डटेर काम गरिरहनु भएको थियो। तर अब यसचोटि राज्य सरकारसँग जुन प्रकारले उहाँले मिल्ने एउटा घोषणा गरिसकेको छ, यसपछि अब जनताको समर्थन के पहिला जतिको होला कि? हेर्नुहोस्, मैले अघि नै तपाईँलाई भनिहालेँ, विमल गुरुङ भनेको गोर्खाल्यान्ड हो। यहाँनिर पहाडमा कुनै पनि त्यस्तो राजनीतिज्ञ छैन, कुनै पनि एउटा नेता छैन जसले गोर्खाल्यान्डको लागि काम गरेर अगाडि बढ्नेछ र गोर्खाल्यान्डलाई लिएर अझै पनि अगाडि बढेर जाने भनेको विमल गुरुङ हो। त्यो जनतालाई पूर्ण रूपले थाहा छ र हामी विश्वस्त छौँ कि जनताले त्यति नै म्यान्डेट दिएर आउँदो इलेक्सनमा हामीलाई जिताउँछ भन्ने हामी विश्वस्त छौँ। राज्य सरकारसँग त विनय पन्थीहरू पहिलेदेखि नै उहाँहरू एउटा मिलेर कार्य गरिरहनु भएको छ र यसचोटि तपाईँहरू पनि राज्य सरकारसँग शरण जाँदाखेरि यहाँ पहाडमा जुन विनय पन्थी छ र विमल पन्थी छ यस बिचमा कुनै प्रकारको एउटा झमेला सृष्टि हुने सम्भावना देखिँदैछ? होइन, हेर्नुहोस्, हामीले पहाडलाई शान्ति राख्ने प्रयास जारी छ हाम्रो र म यस तपाईँहरूको यस च्यानलबाटको माध्यमबाट म अपिल गर्न चाहन्छु कि हाम्रा जति पनि क्याडरहरू छ, हामीलाई जसले पनि विश्वास गरेर बस्नुभएको छ, उहाँहरूले दया गरेर यस्ता जुन चहल पहल भइरहेछ यसमा तपाईँहरूले तपाईँहरूको साथ नदिनुहोला र शान्ति कायम राखौँ भन्ने हाम्रो अपिल हामी यहाँबाट गर्न चाहन्छौँ। र अर्को कुरो विशेष त के छ भनेदेखिलाई, आजको दिनमा पहाडमा जुन प्रकारको एउटा अशान्ति फैलिएको एउटा जुन चाहिँ देखिँदैछ, यो हाम्रो पार्टीबाट भएको छैन, यो विमल र अनितजीको जुन चाहिँ पार्टी छ उहाँबाट भइरहेको स्थिति हो। आजको दिनमा तपाईँहरूले त देखिरहनु भएको छ कि पिस ऱ्याली भनेर उहाँहरूले डरलाग्दो प्रकारको कामहरू गरिरहेछ, माने उहाँहरूले तर्साउने कुराहरू अगाडि राखिरहेछ, सामु राखिरहेछ, तर हाम्रो पार्टीबाट अहिलेसम्म त्यस्तो कुनै पनि एउटा उयो छैन। हामीले त्यसैलाई सम्झेर हामीले अझै पनि जनतालाई बाहिर निस्किनु दिएको छैनौँ। जनता यदि आज बाहिर निस्क्यो भनेदेखिलाई एकमुठी जनता जुन लिएर उहाँहरूले आजको दिनमा जुन प्रकारले देखाइरहनु भएको छ नि, त्यो त तपाईँको कहाँ हराउँछ हराउँछ। हामीले अहिले शान्ति श्रृङ्खलालाई नै यथावत राख्नको लागि हाम्रा पार्टीका सबै सदस्यहरूलाई भनेको छौँ कि हामी यसलाई एकदम शान्ति साथमा अगाडि लानु छ। हाम्रो सर्वप्रथम भनेको भूमिगत जति पनि हाम्रा नेतृत्वहरू अनि हाम्रा अध्यक्ष श्री महामहिम विमल गुरुङ दाजु हुनुहुन्छ, उहाँ पहिला पहाड आओस्, त्यस बादमा जुन चाहिँ एउटा पोलिटिकल एउटा स्टन्ट हुन्छ त्यो पोलिटिकल स्टन्टको बादमा चाहिँ हाम्रो जति पनि कार्यकर्ताहरू छ, जति पनि हाम्रो जनताहरू छ बाहिर निस्किने हामीलाई त्यो प्रकारको हाम्रो एउटा स्ट्राटेजी छ। हजुर, तपाईँलाई अन्तिम प्रश्न है, र आज जुन यो एउटा यो सभाको आयोजन गरिरहनु भएको छ यसको औचित्य के रहेछ, उद्देश्य के रहेछ? आज यो जुन सभाहरू छ हामीले यसै प्रकारको सभाहरू हामीले गरिरहेछौँ, एउटा कोठे बैठक एउटा सानो हलको एउटा मा यस्तो गर्दैछौँ। त्यो आजको यो मेन उद्देश्य भनेको चाहिँ के हो भनेदेखिलाई, जति पनि अब कतिजना हाम्रा अन्य पार्टीमा भएका साथीहरू पनि हाम्रोमा उहाँहरू आउँछु भनेर समर्थन गर्छु भनेर भनिसकेपछि त्यसलाई नै अघि बढाउनु, साथसाथै पार्टीमा हाम्रो कतिवटा जग्गामा एक दुईवटा जग्गामा अब कतिवटा कोअर्डिनेटरहरूको अब चयन गरिएको छैन, यसले गर्दाखेरि हामीले सानसानो एउटा कोठे बैठकहरू राख्दै हामीले यस प्रकार कोअर्डिनेटरहरू हामीले दिइरहेछौँ। सानो एउटा अन्तिम प्रश्न तपाईँलाई, विमल गुरुङ कुन समयमा मतलब अब कहिले एउटा फर्किने सम्भावना छ? सर्वप्रथम त विमल गुरुङ फर्किसक्नु भएको छ है, त्यो त देखिरहनु भएको छ। अब बङ्गालमा ममता ब्यानर्जीको सामे नै बस्नु भनेको उहाँ फर्किसक्नु भएको हो। उहाँ अब खालि एउटा पहाड चढ्नुको लागि एउटा उहाँले एउटा तिथि एउटा तय गरेको मात्रै छ, त्यो तिथिको समयमा उहाँले आफ्नो समय आउँछ र हामी विश्वस्त छौँ सायद तिहार अगाडि नै उहाँ आउनुहुन्छ। हजुर हजुर, हुन्छ, धन्यवाद।
दर्शकवृन्द आज 4 तारिखको दिन सुनादा पश्चिम समष्टि विमल पन्थीको तर्फबाट आज यहाँनिर सुनादाको स्कट मिसन स्कुलमा एउटा सभाको आयोजना गरिरहेको छ। तपाईँले देखिरहनु भएको छ विमल गुरुङ पहाड भित्रिने जुन सम्भावना छ र यसलाई मध्यनजर राखेर जुन पार्टीका पुराना समर्थकहरू छन् र जति पनि विमल गुरुङको नेतृत्वलाई स्वीकारेर अहिलेसम्म बसिरहनु भएको थियो उहाँहरू आज खुलस्त रूपमा अगाडि आएका छन्। तपाईँले देखिरहनु भएको छ सुनादा पश्चिम समष्टिको तर्फबाट आयोजना गरेको आजको यस विमल गुरुङ पन्थीका जति पनि नेतृत्वहरू छन् भूमि जो 3 सालसम्म भूमिगत अवस्थामा रहेका थिए उहाँहरू खुलेर अघि आउन सकिरहनु भएको थिएन तर आज तपाईँले देखिरहनु भएको छ यहाँनिर उहाँहरू खुलस्त रूपमा अगाडि आइसक्नु भएको छ र आज यहाँनिर सुनादा पश्चिम समष्टिको तर्फबाट विमल गुरुङ पन्थीको तर्फबाट गरेको आजको यस सभामा तपाईँले देखिरहनु भएको छ समर्थकहरूको पनि उपस्थिति भइरहेको छ र आज 4 तारिक दिन 4 नोभेम्बर 2020 दिन आज सुनादा स्थित स्कट्स मिसन स्कुलमा आज विमल गुरुङको सुनादा पश्चिम समष्टिको तर्फबाट यस पहिलो बैठक भइरहेको छ। तपाईँले देखेर हेर्नुभएको छ यहाँनिर विमल गुरुङको समर्थकहरू जति पनि थिए कमान बस्ती गाउँतिर उहाँहरू बिस्तारै आजको यस कार्यक्रममा आफ्नो सहभागी दिइरहनु भएको छ र तपाईँले मञ्चमा देखिरहनु भइरहेको छ आज विमल गुरुङका नेतृत्व स्वीकार गरेर जो 3 सालसम्म एउटा भूमिगत अवस्थामा रहेका थिए उहाँहरू आज खुलस्त रूपमा अगाडि आइरहेको छ। तपाईँलाई हामी भनिरहेको छ यसकै लागि हामी तपाईँलाई विविध दृश्य विविध जानकारीहरू प्रदान गरिरहेछौँ। दीपज्योति परम ब्रह्म दीपज्योति जनार्दनम दीपेन हरति पापम ज्ञान ज्योति नमोस्तुते। शुभम भवतु कल्याणम आरोग्यम सुख संपदा सर्व दुख विनाशाय दीपज्योति नमोस्तुते। ओम वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदः विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगतिताय नागननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। हरि ओम। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चि दुःख भवे लोका समस्त सुखिनो भवन्तु लोका समस्त सुखिनो भवन्तु लोका समस्त सुखिनो भवन्तु। ओम शांति ओम शांति ओम शांति। जय श्री राधेश्याम जय गोरखा जय विमल सर। युवा मोर्चा अनि पेरेन्ट्स बडी लगायत सबै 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 सदस्यगणहरूलाई मेरो आन्तरिक हृदयबाट स्वागत जनाउँदछु र आज तपाईँहरूको आजको यही उपस्थितिले नै तपाईँ र हाम्रो मनमा तपाईँ र हाम्रो ज्वलन्त अझै पनि मनमा र सुन त पश्चिम समष्टिको तर्फबाट आज विमल गुरुङको जुन एउटा बैठक सुनादा स्कट्स मिसन स्कुलमा सम्पन्न भइरहेको छ र आजको यस बैठकमा केन्द्र समितिका शरण देवन पनि उपस्थित भइसक्नु भएको छ र तपाईँले देखिरहनु भएको छ यस मञ्चमा शरण देवन आफ्नो आसन गरेर ग्रहण गरिरहनु भएको छ बसिसक्नु भएको छ र उहाँ समक्ष पनि हामी बातचित गर्नेछौँ र उहाँ नमस्कार। नमस्कार। विशेष रूपले केन्द्र समितिको तर्फबाट तपाईँ आज यस सुनादा पश्चिम समष्टिले आयोजना गरिरहेको विमल गुरुङको यस पहिलो सभामा भनौँ यस क्षेत्रमा उपस्थित हुनुभएको छ र यसमा केन्द्र समिति जुन एउटा पुरानो केन्द्र समिति यसमा तालमेल कतिको छ पुरानोसँग मेरो भन्नुको औचित्य यो जुन आजको बैठक आयोजना भइरहेको छ यो केन्द्र समितिकै निर्देशमा भइरहेको छ यो निर्देश केन्द्र समिति आजको यो सभा चाहिँ हाम्रो साङ्गठनिक सभा हो। यो अहिले हाम्रो अहिलेको हाम्रो गोजामुमु जो छ यो पहिलाको जस्तै होइन 2007 जस्तै हामीले केन्द्र समितिले चाहिँ मिटिङ साङ्गठनिक पार्टी शुद्धिकरणको निम्ति चाहिँ मिटिङ राख भन्ने कुरो अहिले चाहिँ हामी त्यो सिस्टम छैन। यो ग्रास रुटबाट नै जो सुनादा पच्याङ समष्टिको स्वयंले उहाँहरूले अर्गनाइज गरेको र अहिले हामीले नयाँ सिस्टम हामीले गरेको छौँ त्यो के भने
तलै बडो ग्रासरूट बडो नै सबै भएर आउँछ माथि बडो केही थप्ने कुरा आउँदैन र हाम्रो केन्द्र समिति माथिको कुरा के हुन्छ हामी साधारण जनतालाई या त समष्टि वाइज चाहिँ हामीले भन्ने पर्ने हुन्छ अहिले र पहिलाको चाहिँ थप्ने कुरा चाहिँ हुँदैन अहिले केन्द्र समितिको यो समय स्थिति कस्तो रहेको छ विमल अब केन्द्र समितिको यो समय स्थिति भन्नाले हामी एकदमै मजबुत छौँ हामी गर्वित पनि छौँ अध्यक्ष मन्त्रीसँग हामी बङ्गाल सरकारसँग झुकेको होइन यो एउटा भन्छ नि अल्जेब्रा इक्वेसन मिलाउँदा चाहिँ फर्मुला युज भएको थिएन पहिला होइन पश्चिम बङ्गाल सरकारबाट र यसपालि चाहिँ फर्मुला युज भएको छ र प्रब्लमहरू सल्भ हुने हामी नितान्त हामी आशा राखेको छौँ सबै कुरोको समस्याहरू जति ठुलो एउटा घटना हुन्छ त्यति ठुलो नै जिम्मेवारी हुन्छ है र विशेष रूपले केन्द्र समिति अब अगाडि आउनु नै पर्छ किनकि अब केही क्षण पछि तपाईँले भनिसक्नु भएको छ अगाडि नै विमल गुरुङ अब तिहारको अगाडि नै एउटा पाहाडभित्र एउटा सम्मोहना व्यापक सम्मोहना चुलिसकेको छ र उहाँ पाहाडलाई भित्रिने समयमा केन्द्र समिति एकदम अघि आएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र हामीलाई लाग्छ कि केही समय पश्चात नै अब केन्द्र समितिको पनि एउटा महत्त्वपूर्ण बैठक तपाईँको यो त भइ नै रहेको छ प्रायः प्रायः डेली नै हाम्रो केन्द्र समितिको बैठक भइ नै रहेको छ अब विमल गुरुङजी आउनेको कुरो आइसक्यो नि विमल गुरुङजी त अब यहाँ भिड देख्नु हुँदैछ सबैको छातीमा विमल गुरुङ सबैको छातीमा विमल गुरुङ छ उहाँ त आइसक्नु भएको छ उहाँ शरीर पो आउनु भएको छ नि त र उहाँको शरीर कलकत्तामा छ र पहाडमा तराईमा डुवर्समा विमल गुरुङजी आइसक्नु भएको छ र विशेष तपाईँलाई फेरि प्रश्न गर्न चाहन्छु है र पहाड भित्रिने क्रममा कतै पहाडको जुन शान्ति श्रृङ्खला अहिलेसम्म अहिले घरि कायम छ एउटा यो बिग्रिने त हो अहिलेसम्म पहाड अशान्ति थियो अब विमल गुरुङ भित्रिएपछि चाहिँ एकदमै शान्ति भएर जान्छ भन्ने हामी पूर्ण विश्वास छ कारण तिन सालभित्रमा अशान्ति थियो हाम्रो भाइहरूलाई घर कुर्किएको नोटिस पुलिस टर्चर यसरी हामीले सभा गर्नु नपाउने बारीको कान्लातिर सभा गऱ्यौँ गोठतिर गऱ्यौँ बाख्राकोटतिर हामी सभा गऱ्यौँ र अहिले अब हामीले यसरी सभा गर्नुको मतलब यो शान्ति छाएको हो र अब पहाडमा शान्ति आउँदैछ र उहाँहरूले अझै पनि अशान्ति बनाउने चाहिँ प्रयास गर्दैछ जिटिए टुकाहरूले र अब हामी अहिले शान्ति आयो भन्ने चाहिँ हामी 100% हामी शान्ति पनि ल्याउन सक्छौँ र अब चाहिँ शान्ति आयो भन्ने हामी 100% हामी भन्न दाबी गर्न सक्छौँ र एउटा शर्त कुन रहेको थियो ताकि बङ्गाल सरकारको शरणमा गएर चाहिँ विमल गुरुङ पहाड भित्रिने शर्त राज्य सरकारसँग शर्त के अब यो सर्ट भन्ने कुरो बिना सर्ट भन्ने कुरो पनि छैन सर्ट भन्ने कुरो पनि छैन र त्यहाँ केही चुक्ति भएको छ र चुक्ति भएकोले नै गर्दा आज हामी सबै ओपन निक्लिएर यसरी सभाहरू गरिरहेछौँ अनि कलकत्तामा पनि हाम्रो अध्यक्ष म त अहिले कलकत्तामै हुनुहुन्छ म त चुक्ति भइसकेको छ र चुक्ति चाहिँ यस्तो अहिले हामी खुलस्ता गर्न सकिँदैन कारण अध्यक्ष महोदय जब आउनुहुन्छ र अध्यक्ष महोदय स्वयंले नै के कसो भएको छ र हामीले हाम्रो सभामा चाहिँ केन्द्र समितिको सभामा चाहिँ यो भारतभरि छरेर बसेका गोर्खाहरूको निम्ति यो चुक्ति भएको छ हाम्रो मुद्दा जोगाउनुको लागि यो चुक्ति भएको छ त्यहाँसम्म चाहिँ हामी भन्न सक्छौँ अनि हामी दार्जिलिङ पहाडमा शान्ति ल्याउनुको लागि निम्ति चुक्ति भएको छ र जति पनि भूमिगत एक्जाइल हुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू थियो र उहाँहरू पनि आफ्नो आफ्नो घरमा वापसी हुँदैछ र त्यो विषयमा पनि चुक्ति भएको जस्तो हामीलाई लाग्छ र सबै कुरो अध्यक्ष महोदयले भन्नु चाहिँ विशेष पोलिटिकली चुक्तिहरू चाहिँ के भने अघि भनिहालेँ अल्जेब्राको फर्मुला चाहिँ योपालि लगाएको छ ममता ब्यानर्जीले त्यसैका आधारमा चाहिँ आज हामी यहाँ सबै नै आइरहेछौँ धन्यवाद